Hello and welcome to my channel. I'm Aarati र आज म नयाँ भिडियोसँग आइसकेको छु र आज मेरो भिडियो भनेको चाहिँ भ्यालेन्टाइन लुक हो। आज चाहिँ म भ्यालेन्टाइन लुक गर्दै छु ल त्यसको लागि चाहिँ हामी स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ म प्राइमर लगाउँछु। प्राइमरको लागि चाहिँ म यो 24 ग्रेडको चाहिँ प्राइमर लगाउँछु है। प्राइमर लगाइसकेपछि चाहिँ म यो आइकनिक लन्डनको चाहिँ स्प्रे चाहिँ आफूमा छर्किन्छु। यिनीहरू चाहिँ प्राइमर र उस चाहिँ हाम्रो फेसमा अब्जर्भ हुनको लागि टाइम लाग्छ। त्यति बेलासम्म चाहिँ हामी चाहिँ आई मेकअप गरौँ है। आई मेकअपको लागि चाहिँ म एनास्टेसिया बेभली हिलको चाहिँ जेल पमेट लिएर चाहिँ बनाउँछु है। यति गरिसकेपछि चाहिँ म कन्सिलर लिएर चाहिँ म मेरो एउटा डिफाइन सेप दिन्छु आँखाको लागि। त्यसको लागि चाहिँ म यो सुपर स्टे मेभलिनको चाहिँ सुपर स्टे कन्सिलर लेख्छु है। र यसलाई चाहिँ म ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्छु। यसरी नै म यो मेरो सेकेन्ड आँखामा चाहिँ गरेर चाहिँ आउँछु है त। आँखाको नै आइब्रो बनाएर आइसकेँ र अब यसपछि चाहिँ म मेरो आई स्याडोतिर लाग्छु। आई स्याडोको लागि गर्नुभन्दा पहिला चाहिँ म पहिला सुरु आइलिडमा चाहिँ कन्सिलर लाएर त्यसलाई चाहिँ आई स्याडोको लागि प्रिपेयर गर्छु है। लाएर म यसलाई राम्रोसँग ब्लेन्डिङ ब्रसले चाहिँ ब्लेन्ड गर्छु। अब मैले आई स्याडो लाएर ब्लेन्ड गरिसकेपछि चाहिँ म मेरो रिमेलको चाहिँ स्टे म्याट पाउडर लिएर चाहिँ यसलाई सेट गर्छु। यो पाउडरले सेट गरिसकेपछि चाहिँ म अब आई स्याडोतिर लाग्छु। आई स्याडो मेरो यो ब्युटी ग्लेजको कलर स्टुडियोको प्रेस पाउडर लिएर चाहिँ ब्लेन्ड गर्छु है। ब्लेन्डिङ कलर चाहिँ म यसमा एउटा चाहिँ यो ओरेन्ज कलर लिएर चाहिँ ब्लेन्डिङ गर्छु। म थोरै थोरै प्रडक्ट लिएर चाहिँ म यहाँ चाहिँ कलर थप्छु है। मैले चाहिँ अब यो येलो कलरको ट्रान्जेक्सन लगाइसकेपछि चाहिँ म यो पिङ्क कलरको सेडले चाहिँ त्योभन्दा अलिकति तल क्रिजमा चाहिँ लगाउँछु है त। पिङ्क कलरको सेड चाहिँ म क्रिजमा लगाउँछु। मैले चाहिँ अब पिङ्क कलरको सेड लगाइसकेपछि चाहिँ एउटा राम्रो क्लिन ब्रस लिएर चाहिँ मैले पुरै यसलाई ब्लेन्ड गरिसकेपछि चाहिँ म अब यसमाथि चाहिँ सिमर लगाउँछु। सिमरको लागि चाहिँ म यो प्यालेजियोको रोज कलेक्सनबाट चाहिँ यो सेड लिएर चाहिँ म चाहिँ मेरो आइलिडमा चाहिँ यो लगाउँछु। त्यसको लागि चाहिँ म यो ब्रस लिन्छु है। यो सेड लिएर लगाउँछु आइलिड, भरि।
म अब आइलाइनर लाउँछु। आइलाइनरको लागि चाहिँ म यो सोनाटाको चाहिँ आइलाइनर लिएर चाहिँ लगाउँछु है। त्यसपछि चाहिँ म यो त्यही येलो कलरको सेड लिएर चाहिँ मैले मेरो यो ट्रान्जिसन सेड जहाँ लगाएको थियो नि एकचोटि राम्रोसँग त्यसलाई ब्लेन्ड गर्छु है। आई स्याडो सकेपछि चाहिँ अब फाउन्डेसनको पालो। फाउन्डेसनको लागि चाहिँ मैले एलेगलको प्रो म्याट भन्ने फाउन्डेसन लिएको छु र म चाहिँ ब्युटी ब्लेन्डरले चाहिँ यसलाई ब्लेन्ड गर्छु है। पहिला सुरु ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्नुभन्दा अगाडि चाहिँ मैले मेरो हातले चाहिँ सबैतिर चाहिँ यसलाई स्प्रेड गर्छु है। फाउन्डेसन लगाइसकेपछि चाहिँ म कन्सिलर लगाउँछु। कन्सिलरको लागि म यो मेब्लिनको चाहिँ स्टे 24 स्टे लेख्छु है र यसैले चाहिँ म कन्सिल गर्छु। म कन्सिल गर्नलाई चाहिँ म मेरो अन्डर आई मात्रै कन्सिल गर्छु है। र यसलाई चाहिँ म ब्युटी ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्छु। कन्सिल गरिसकेपछि चाहिँ म रिमेलको चाहिँ स्टे म्याट भन्ने चाहिँ कम्प्याक्ट लिएर चाहिँ मेरो फेस वरि नै म यसलाई चाहिँ सेट गर्छु है। कन्सिलर लगाइसकेपछि म ब्रोन्जर लगाउँछु है। ब्रोन्जरको लागि चाहिँ म यो सनकिसको ब्रोन्जर प्यालेट लिएर ब्रोन्जर लगाउँछु है। ब्रोन्जर लगाइसकेपछि चाहिँ म ब्लस लगाउँछु। ब्लसको लागि चाहिँ म यो मिस रोजको चाहिँ ब्लस लगाउँछु है। त्यसपछि म चाहिँ अब मेरो यो आँखाको तल चाहिँ मेरो आई स्याडो कम्प्लिट गर्छु है। त्यसको लागि चाहिँ म एकदमै सानो खालको ब्रस लिएर चाहिँ है, यस्तो खालको ब्रस लिएर यो मैले जुन सेड लगाएको थिएँ नि मेरो ट्रान्जिसन सेड, त्यो येलो कलर र पिङ्क कलर मिक्स गरेर चाहिँ म मेरो त्यसपछि चाहिँ अब मेरो हाइलाइटरको पालो। हाइलाइटरको लागि चाहिँ म यही प्यालेटको आई स्याडो प्यालेटको चाहिँ यहाँ राम्रो यो एउटा सिमर कलर छ व्हाइट कलरको, त्यसैलाई नै म मेरो हाइलाइटर बनाएर लाउँछु। यो एकदमै राम्रो छ हाइलाइटरको रूपमा लाउनलाई चाहिँ है। त्यही भएर म चाहिँ यो पहिला सुरु मेरो आइब्रोमा लगाउँछु।
टिप अफ नोजमा र म अलिकति चाहिँ मेरो इनर कर्नरमा चाहिँ पनि लगाउँछु है थोरै। अब चाहिँ म मेरो लिपस्टिक लगाउँछु। लिपस्टिकको लागि चाहिँ म यो नर्मल पहिला सुरु चाहिँ लिप लाइनरले चाहिँ लाइन गर्छु है। लिप लाइनरले चाहिँ लाइन गरिसकेपछि चाहिँ म चाहिँ यो इन्स्प्रेको चाहिँ लिपस्टिक लिएर चाहिँ म त्यसलाई फिल गर्छु। अनि लास्टमा चाहिँ आई हेभ अ मस्कारा। मस्काराको लागि म यो बिग मस्कारा जुन चाहिँ मैले मोमोसोबाट किनेको थिएँ त्यस्तो चाहिँ म एप्लाई गर्छु है। सबै कुरा लगाइसकेपछि चाहिँ म चाहिँ अब यो यु क्यान बीको चाहिँ सेटिङ स्प्रे चाहिँ स्प्रे गर्छु। स्प्रे गर्नको लागि एज हामी सेल्फी लिने पोजिसन हुन्छ नि त्यो पोजिसनमा चाहिँ म स्प्रे गर्छु है। अब स्प्रे गरिसकेपछि म यसलाई हल्का म अब चाहिँ मेरो हेयर मिलाएर र यो चाहिँ सेटिङ स्प्रे चाहिँ म अलिकति ड्राई गरेर चाहिँ आउँछु है त। Thank you very much यो भिडियो हेर्नको लागि। अनि if you like this video don't forget to comment अनि लाइक गर्नको लागि। र if you want कि म सधैँ भिडियोहरू हालौँ एन्ड हजुरहरू हेर्न चाहनुहुन्छ भने don't forget to subscribe also है। Thank you very much. Bye bye. See you next time.